हेलो साथीहरू, फेरि पनि तपाईँहरू सामु म कुमार उपस्थित भइसकेको छु। आज पनि म तपाईँहरूमा चाहिँ एउटा माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी हाउ टु फिक्स माइक्रोसफ्ट एक्सेल फर्मुला इरर्स। यदि तपाईँ माइक्रोसफ्ट एक्सेल युज गर्नुहुन्छ भने तपाईँले यस्तो प्रकारको स्क्रिनमा देखे जस्तो इरोरहरू अवश्य पाउनुभएको होला। यस्तो इरोरहरू आयो भने तपाईँले कसरी फिक्स गर्ने र यस्तो इरोरहरू कुन कारणले आउँछ त भन्ने विषयमा हामी आज डिस्कस गर्नेछौँ। त यदि तपाईँहरूले यो इरोर सम्बन्धी बुझ्नुभयो भने तपाईँहरूलाई माइक्रोसफ्ट एक्सेलमा काम गर्न सजिलो रहनेछ। त्यसैले पनि तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, नछुटाइ हेर्नुहोला भन्न चाहन्छु। हजुर, अब विषयवस्तुतिर लाग्नुभन्दा पहिले यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन र मन पऱ्यो भने लाइकको बटन क्लिक गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यदि मन परेन भने डिसलाइक पनि गरिदिनु होला र केही सल्लाह सुझाव अथवा केही कमेन्ट तपाईँहरूको कमेन्टहरू छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। आउनुहोस् तपाईँहरूलाई अब म यहाँ स्क्रिनमा लिएर जान्छु है। त हजुर, मैले यहाँ अलरेडी देखाइसकेको छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, तपाईँले यहाँ नेम्स इरोर छ, भ्यालु इरोर छ, डिभाइड्स बाई जिरो इरोर छ, त्यसपछि एस एस एसको इरोर छ, त्यसपछि एस रेफरेन्स यस्तो इरोर छ। यो इरोरहरू कसरी आउँछ र यो इरोरहरूको सल्भ गर्ने तरिकाहरू पनि म तपाईँहरूलाई बताउनेछु। तपाईँले म एक्जाम्पल यो नेम्सको इरोर्स कसरी आउँछ त यो देखाएर एक्जाम्पल तपाईँले नेम्सको इरोरमा तपाईँले यदि तपाईँले नेम्सको इरोर भनेको यदि तपाईँले कुनै पनि फर्मुलाको स्पेलिङ गलत टाइप गर्यो भने, इनकरेक्ट स्पेलिङ टाइप गर्यो भने नेम्सको फर्मुला नेम्स भनेर इरोर्स देखाउँछ। जस्तै तपाईँलाई म यहाँ देखाउँछु सम, ओके सम क्लिक गरेर तपाईँको यो दुईवटा कलमलाई सिलेक्ट गर्ने बित्तिकै हाम्रो अटोमेटिकली सम आउँछ। यदि समको ठाउँमा तपाईँले एसओ अथवा एसए हेर्नुहोस् त टाइप गर्यो भने यहाँ हाम्रो फर्मुलाको स्पेलिङ इन्करेक्ट छ। त्यसको कारणले गर्दाखेरि हाम्रो यहाँ इरोर देखाएको छ, नेम्को इरोर्स। त्यसको यस्तो इरोर आयो भने तपाईँले फर्मुला बारमा गएर चेक गर्नुहोस्, तपाईँको फर्मुलाको स्पेल गलत रङ छ। हेर्नुहोस्, तपाईँले यसरी तपाईँले करेक्ट गर्न सक्नुहुन्छ। एक्जाम्पल तपाईँले अरू पनि एमइएक्स क्लोज द ब्राकेट, हेर्नुहोस् नेम आयो होइन, तपाईँले यस्तो इरर आयो। तपाईँले यसलाई ए लेख्यो भने, यदि तपाईँले यहाँ ए लेख्यो भने तपाईँको हेर्नुहोस् 50 आयो म्याक्सिमम् भ्यालुमा होइन। यसरी यो नेम्स इरोर यसरी आउँछ। यदि स्पेलिङहरू इन्करेक्ट भयो भने यो प्रकारको इरोर आउँछ। अब तपाईँहरूलाई म यो भ्यालु ह्यास एन्ड भ्यालुको इरोर कसरी आउँछ। यदि तपाईँहरूले डाइरेक्टली फर्मुला युज गर्नुभएको छ भने, जस्तै तपाईँले इक्वल टु त्यसपछि दिस अथवा समय गरौँ होइन, हामी सम त्यसपछि यो तिनवटा कलमलाई सेलेक्ट गरेँ र क्लोज गरेँ भने, सरी हामीले इक्वल टु गरे क्लिक गरे, यसलाई गरे प्लस गरे, यसलाई प्लस गरे, त्यसपछि यसलाई पनि हामीले यो एउटा ट्याक्सलाई पनि प्लस गरे भने हाम्रो यहाँ भ्यालु भन्ने यस्तो एस एन्ड भ्यालुको इरोर देखाउँछ। किनकि माइक्रोसफ्ट एक्सेलले यो टेक्स्टलाई यसमा प्लस र यसमा जोड्न सकिँदैन। त्यसैले तपाईँले यसरी यसको लागि तपाईँले डाइरेक्टली सम फर्मुला अथवा फङ्सनबाट तपाईँले डाइरेक्टली फङ्सन युज गरेर तपाईँले जस्तै सम टाइप गर्नुहोस् र त्यसपछि यो तिनीहरूलाई सेलेक्ट गर्नुहोस् र क्लोज गर्नुहोस्।
त्यसो गर्दाखेरि तपाईँको अटोमेटिकली फङ्सनले यसलाई रिमुभ गरिन्छ र यसलाई इग्नोर गरिदिन्छ, हाम्रो मात्रै यो नम्बर्स मात्रै यसले क्याल्कुलेसन गरिदिन्छ हेर्नु। त्यसैले यसको सल्युसनको लागि हामीले फङ्सन युज गर्नुहोस्, अथवा यस्तो इरर आयो भने तपाईँले कुनै टेक्स्टलाई प्लस गर्नुभएको छ, इन्क्लुड गर्नुभएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ है त। हजुर, अब हामी यो नम्बर 3 लगाम डिभाइड डी ह्यास डिआइपी स्ल्यास 0। यो फर्मुला भने यो इरर भनेको तपाईँले कुनै पनि तपाईँको डिभाइड गर्दाखेरि 0 डिभाइड भयो भने यो फर्मुला इरर आउँछ। हेर्नुहोस्, जस्तै एक्जाम्पल मैले तपाईँको यहाँ 100 लेखेँ र यसमा 0, यसमा अहिले मैले 15 लेखेँ होइन, यसमा मैले डिभाइडेड यसलाई क्लिक गरेँ, इक्वल टु क्लिक गरेँ, यस डिभाइडेड बाई 15 यसलाई क्लिक गरेँ भने तपाईँको कति आउँछ, 6.6 आउँछ होइन। यदि तपाईँले बाई मिस्टेक यो कोलमलाई तपाईँले यसरी यो नम्बर यसरी क्लिक गर्यो भने तपाईँको होइन यो डिभाइड यो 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 इरर तपाईँले देख्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले कोलम तपाईँको बी एटमा के थियो त त्यहाँ चेक गर्नुहोस् होइन। यहाँ बी8मा गएर होइन जस्तै यहाँ देखाएको हुन्छ, अब यदि यसको ठाउँमा बी8को ठाउँमा तपाईँको यो भए पनि जे नाइन देखाउँछ, यसमा इरर छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है त। यसमा तपाईँले नम्बर हालिदिनु भयो भने जस्तै अब हामीले यो यसमा इरर छ, यदि यसमा नम्बर हाल्यो भने 15 ठाउँमा हामीले 20 हालिदियो भने 2 12 हालिदियो भने तपाईँको अटोमेटिकली भ्यालु देखाउँछ। त्यसरी यो इरोरलाई तपाईँले फिक्स गर्न सक्नुहुन्छ। अब आयो हामी यहाँ याच को चाहिँ धेरै ऊ छ यो इरोर, तपाईँले यो इरोर पनि यस्तो इरोर चाहिँ धेरै नम्बर जस्तै 1111 यो कोलम सेलभन्दा धेरै क्वान्टिटीमा तपाईँले यसरी टाइप गर्नुभयो भने होइन, सेलभन्दा धेरै क्वान्टिटीमा तपाईँले यसरी टाइप गर्नुभयो भने तपाईँको इरर आउँछ। हेर्नुहोस्, इरर आउँछ, यसको लागि तपाईँले सेलको वेट बढाइदिनु होला, यसरी बढाइदिनु होला, अथवा यहाँबाट तानेर यसरी क्लिक गरिदिनु होला, अथवा तपाईँले डबल क्लिक गरिदिनुहोस् न। यहाँ पनि मैले नम्बरै राखेको छु, हेर्नुहोस् यहाँ डबल क्लिक गरिदिएपछि तपाईँको नम्बर आयो, हेर्नुहोस् होइन, यो चाहिँ यस्तो हो। अब हामी लास्टतिर जाउँ, रेफ होइन, ह्यास अनि रेफको इरर देखाइरहेको छ यहाँ। यस्तो यो इरर भनेको तपाईँको यदि हामीले कुनै पनि हाम्रो भ्यालु भएको कलम अथवा रोलाई हामीले डिलिट गर्यो भने यस्तो देखाउँछ रेफरेन्स भनेर होइन, ह्यास अनि रेफको इरर देखाउँछ। तपाईँलाई म एक्जाम्पल गरेर यहाँ एक्जाम्पलमा देखाउँछु। यहाँ यदि मैले यहाँ तपाईँको इक्वल टु दिस प्लस दिस भनेको तपाईँको 100 हुन्छ होइन, 100 हुन्छ, यसलाई 100 छ भने मैले यसलाई डिलिट गरिदिएँ भने हेर्नुहोस् हाम्रो यो इरर देखायो, तपाईँले देख्नुभएको छ नि यो इरर देखायो। यसको लागि तपाईँले अथवा लास्ट वर्किङलाई तपाईँले कन्ट्रोल प्लस जेड गरेर अन्डो गर्नुहोस्, अथवा तपाईँले यसको यो इरोरको साटोमा तपाईँले यसको साटोमा यो रेफरेन्सको साटोमा तपाईँले अरू कुनै पनि सेल्समा तपाईँको भ्यालु इन्ट्री गरेर भनौँ न यो सेलमा तपाईँको भ्यालु इन्ट्री गरेर तपाईँले फिक्स गर्न सक्नुहुन्छ। यो सेलमा तपाईँले 50 राख्ने बित्तिकै सही भयो। हजुर, यसरी तपाईँले माइक्रोसफ्ट एक्सलको इरोरहरूको सामना गर्न सक्नुहुन्छ। हजुर, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अवश्य पनि तपाईँहरूले यो भिडियो बुझ्नुभयो होला, तपाईँहरूको लागि धेरै युजफुल हुनसक्छ।
आजको लागि म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुर नमस्ते, जय नेपाल। We die for, we die.